नमस्कार नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ म राजीव खत्री प्रत्येक पटक राजनीतिक परिवर्तन गर्दा नागरिकले आफ्नो जीवनमा पनि परिवर्तनको अपेक्षा गरेका हुन्छ अपेक्षा अनुसार नागरिकको जीवनस्तर त बदलिँदै बद्लिँदैन तर राजनीतिक परिवर्तनको अगुवाई गरिरहेका नेताहरू एकाएक फेरिन्छन् जन। जनता र जनजीविकाको पक्षमा काम गर्ने बताउँदै आन्दोलनबाटै उदाएका दलहरू क्रमशः बिचौलिया व्यापारी स्वार्थ समूहको दबावमा पर्न थालेपछि राजनीतिक परिवर्तन सोचे अनुकूल भइरहेको छैन दल र दलमा आबद्ध नेताहरूमा नेताहरूका कारण निराश नागरिकले वैकल्पिक शक्ति खोजिरहेको छनक पनि यदाकदा दिइरहेका छन् राजनीतिको पछिल्लो कालखण्ड मुलुकमा भइरहेको विकास र विकासको गुणस्तर भूल राजनीतिको सम्बन्ध त्यसका प्रभावबारे आज हामी कुराकानी गर्दैछौँ हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्की डक्टर कार्की यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद आराम हुन्छ ठिक छ एकदम तपाईँ आफै भोजपुरको माटोमा हुर्किएकाले मैले कुराकानीको सुरुवात पनि यहीँबाट गरेँ तपाईँले हेर्दा तपाईँ जन्मेको भोजपुर र अहिलेको भोजपुरको अवस्थामा के फेरबदल पाउनुहुन्छ स्थिति के हो त भन्दाखेरि वास्तवमा भोजपुरले मैले भोजपुरको बारेमा विद्यावार्दी बारे गरेँ अब असल क्रान्तिमा सात सालको क्रान्तिमा भोजपुरको कन्ट्रिब्युसन धेरै ठुलो देखिन्छ सात सालको मुभमेन्टमा भोजपुरमा नारम थ्रुरामस्ता अहिले मुभमेन्ट गरेर या धुली खेलदेखि ताप्लीजुसम्म र तराईका धेरै जिल्लाहरू नजिकैको भए सायद राणाहरू परास्त हुन्थेन होला त्यो लेभलको मुभमेन्ट त्यहाँ भएको छ र मलाई के लाग्थ्यो त भन्दाखेरि पछिल्लो समयमा भोजपुर चाहिँ पहिले सगरमाथामा पर्थ्यो है सगरमाथा पर्नेसम्म भोजपुरमा लोकसेवा आएको थिएँ विभिन्न कार्यालयहरू थिए त्यहाँका मान्छेहरूले पब्लिकले लोकसेवा जान दिन पाउँथे पछि आएर के हो त भन्नुहुन्छ भने त्यसलाई कोसीमा हाल्ने बित्तिकै भोजुरका दुर्दशा सुरु भयो र हामीले मोटर बाटोको लागि भोजुरको विकास मेन चाहिँ विकासको पूर्वाधार भनेको यातायातै रहेछ विद्युतको यातायातको कुराहरू विद्युत केही असमय अगाडि भयो प्लेन चाहिँ निकै अगाडि नै भएको र मोटर बाटो नहुन्जेलसम्म अरू कुराले खासै फरक पर्दो रहेछ र यो भएको धेरै वर्ष भएको छैन हामी धेरै वर्ष चाहिँ चत्रा बाह्र क्षेत्रको बाटो फैदल यात्रा गऱ्यौँ र अहिलेको अवस्थामा भोजपुरको के एउटा विकासको फ फड्को मार्दैछ केही अगाडि बढ्दैछ के पोजिटिभ लक्षण सोचे जस्तो जनजीवनमा आम मानिसका दैनिकीमा परिवर्तन आएको छ अब हेर्नुहोस् यो यो चाहिँ समग्र विषय हो अब कस्तो हुन्छ त भन्नुहुन्छ भने सात सालको क्रान्ति छत्तिस सालको मुभमेन्ट भयो त्यसपछि आएर छ्यालिस सालको मुभमेन्ट भयो बैसठी त्रिसठीको मुभमेन्ट भयो संविधान कति भने है बहत्तर सालमा आएर अन्तिम संविधान भने हामी भन्दैछौँ गणतन्त्रात्मक सङ्घात्मक संविधान होइन र जनताले खोज्ने कुरा, कुरा के रहेछ त भन्नुहुन्छ भने तिनवटा कुरा रहेछ पोलिटिक्समा चेन्ज आइसकेपछि मुभमेन्ट सफल भइसकेपछि पब्लिकले चाहना गर्ने खोज्ने भनेका तिनवटा कुराहरू हुन् त्यो चिजको मापदण्ड बनाएर चाहिँ हामीले हेर्नुपर्छ कि हामी वास्तवमा सही बाटोमा ट्र्याकमा पुग्यो कि पुगेन छैन कि छैनौँ छ कि छैनौँ जस्तो पोलिटिकल स्टेबिलिटी तपाईँले संविधान बनाइसक्नुभयो राजनीतिक सबै परिवर्तन गरिसक्नुभयो भने त्यत्रा त्यत्रा मान्छे मरे होइन त भनिसकेपछि अब स्थायित्व तपाईँले खोज्नुहुन्छ राजनीतिक स्थायित्व स्थिरता छ कि छैन त्यसको मापदण्डबाट अब तपाईँले अहिलेका परिवेश र घटनाहरूलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ पोलिटिकल स्टेबिलिटी मेन फो, फोकस पोइन्ट भनेको दोस्रो के हो त भन्दाखेरि इकोनोमिक डेभलपमेन्ट अब तपाईँले राजनीतिक परिवर्तन गरिसक्नुभयो भने अब त्यो च्याप्टर त क्लोज भयो नि त अब जेल जानुपर्ने झेल खानुपर्ने कुराहरू मोमेन्ट गर्नुपर्ने राज्य अधिकारको लागि त त्यो सक्यो भने तपाईँले आर्थिक विकासको लागि त अग्रसर हुनु पऱ्यो नि गभर्मेन्ट अग्रसर छ कि छैन विकासका निर्माण कामहरू भएका छन् कि छैनन् करप्सन कुन किसिमले भइरहेछ के भइरहेछ यो त हेर्नु पऱ्यो नि त आर्थिक विकासको परिदृश्यबाट यसलाई हेर्नुपर्ने हुन्छ त्यस्तो भनेको चाहिँ सोसल सेक्युरिटी रहेछ सोसल सेक्युरिटी भनेको कस्तो त भन्नुहुन्छ भने तपाईँको घाँस बाँस कपासको समस्या सिधै तपाईँको जीवनसँग दैनिक जीवनचर्यासँग घाँसिन्छ आज तपाईँको यो लोकतन्त्र आइसकेपछि गणतन्त्र संहिता आइसकेपछि तपाईँको स्तरमा के कति परिवर्तन आयो सर त्यही त एकै ठाउँमा कसैको अवस्था एकदमै राम्रो हुँदै जाने कसैको अवस्था झन्झन बिग्रदै जाने अवस्था चाहिँ किन हुँदो रहेछ अब यसमा के छ त भन्नुहुन्छ भने अब अहिलेको राजनीति कस्तो भन्दा पनि एक किसिमको तपाईँलाई अघि सुरमै भन्नु एउटा विकृत ट्रेन्डतिर गइरहेको छ अब अहिले भ्रष्टाचार र कमिसनको एउटा डरलाग्दो एउटा चाहिँ चङ्गुलमा यो मुलुक छ फसेको छ र तपाईँलाई प्रत्येक निर्णय गर्दाखेरि राष्ट्रिय स्तरको महत्त्वका निर्णय गर्दाखेरि उद्योगपति र व्यापारले तपाईँलाई अगाडि नराखेर निर्णय गर्न सक्नुहुन्छ राजनीतिक नेतृत्व अर्थमन्त्री निर्णय गर्दाखेरि तपाईँलाई सुब्बा साहब भए पनि अथवा कोही साहेब भए पनि त्यो एउटा व्यापारिक घरानाका मान्छेहरूको जिम्मेवारी बोकेका मान्छेहरूलाई भेला गरेर तपाईँले निर्णय गर्नुपर्ने अवस्था छ त्यो तपाईँको बाध्यता हो त्यो किन त यो त आयो त भन्दाखेरि हाम्रो राजनीति चाहिँ अब तपाईँलाई खर्चकै विषयमा चाहिँ तपाईँलाई यो भइरहेछ अब हिजो मात्रै पनि अब हाम्रा पूर्व प्रधानमन्त्रीले भनेको कुराले हामी कुन आर्थिक अवस्थाबाट गुज्रिरहेका छौँ हाम्रो राजनीति कसरी विकृत भइरहेको छ भन्नेको पुष्टि हुन्छ प्रचण्डले तपाईँसँग जोड्दैखेरि भन्नु मिल्छ कि एउटा वडा अध्यक्ष जित्नलाई दस करोड खर्च गर्नुपर्छ अर्कोलाई जित्नको लागि चाहिँ सांसद जित्नलाई पचास करोडले पनि पुग्दैन होला एक अरब चाहिन सक्छ त्यो लेभलको त्यो हाइटको नेताले स्वीकार गरिसके अहिलेको निर्वाचन पद्धतिको बारेमा उसलाई के जानकारी थिएन संसदीय निर्वाचन संसदीय पद्धतिमा के कुरा हुन्छ भन्ने कुरो उसलाई जानकारी थियो कि थिएन तर उनी भन्दैछन् एक अरब रुपियाँ खर्च गर्दा उनी त्यो लेभलमा त्यो खर्च गर्न सक्ने हैसियतका मान्छे हुन् सम्भवतः प्रतिस्पर्धीको कुरा गर्ने हो भने तर आज उनी पनि डराउनु पर्ने अवस्था आयो त्यो लेभलको मान्छे डराउनु पर्ने अवस्था आयो त भनिसकेपछि यसले के पुष्टि गर्छ त भन्नुहुन्छ छ कि त उनले तपाईँलाई चाहिँ अब दुईवटा कुरा हुनसक्छ अब भोलि चुनावमा आउँदैछ चुनाव हुँदाखेरि तपाईँहरू चाहिँ ल्याउनुहोस् है खर्च यो लेभलको खर्च चाहिँ भयो भने टिकट हुन्छ भनेर भन्ने हुनुपऱ्यो कि त भोलि म चुनावमा चाहिँ झार्न सक्छु निर्वाचनमा म पराजित हुनसक्छु र विजयी हुने भनेको के हो त भन्दाखेरि त्यो मान्छे विजयी हुन्छ जो चाहिँ पचास करोड खर्च गर्छ एक अब खर्च त्यो मान्छे जितेको हुनसक्छ भन्ने सङ्केतको कुरा बुझ्यो अहिलेको सन्दर्भ हेर्ने हो भने राजनीति व्यापारी भ्या, र विशेष गरी नागरिक समाज समाजबिच एउटा राजनीतिमा नेक्सस हुन्छ त्यो स्वाभाविक पनि मानिन्छ त्यो तर त्यो नेक्ससमा हाबीको व्यापारी बन्दै गएको हो त्यसो भए त्यो भन्यो भने अब हामीले त्यसलाई मान्नुपर्ने अवस्था छ हामीले सोचेका थिएनौँ कम्तीमा मैले चाहिँ सोचेको थिइनँ मेरा दुःखका दिनहरू सिङ्गो नेपाली जनताका दुःखका दिनहरू पीडाका दिनहरू अब गए यत्रो सङ्घर्ष भयो यत्रा मान्छेहरू मारिए अब शान्ति र सन्जैनका दिनहरू आए मैले पनि अब शान्तिको सास फेर्न पाउँछु होला दुनियाँले पाउँछ होला भन्ने सोचेको थिएँ तर अब त्यो भएन फेरि यहाँ कुरा हुँदैछ लेभलका त्यही लेभलका नेताहरू भन्दैछन् यो अब व्यवस्थाकै बारेमा क्वेसन उठ्यो तपाईँले निर्वाचन पद्धति यो गलत छ भनेदेखि अब यसलाई हटाउनु पऱ्यो अब अब गर्नुपऱ्यो अर्कै पद्धति सुरु गर्नुपऱ्यो सिधै तपाईँले राष्ट्रपति पद्धति जानु प्राइम मिनिस्टरको इलेक्सनमा जानु पऱ्यो तपाईँले सिधै र अमेरिकाको सिस्टम जस्तै राष्ट्रपति प्रधानमन्त्रीले के अरे चाहिँ वरि बाहिरका मान्छेहरूलाई चाहिँ जुन मन्त्रीमा नियुक्त गर्छ नि त्यो यसरी जान सक्नु पऱ्यो अथवा समानुपातिक व्यवस्था त मैले यसलाई गर्नुपऱ्यो अब एउटा नयाँ पद्धतिमा जानुपर्ने बाध्यता त यी नेताहरूकै अभिव्यक्ति पनि पुष्टि भइसकेको छ त त्यो चिज कसरी आयो त भन्नुहुन्छ भने यी नेताहरूको जो चाहिँ केन्द्रीय नेतृत्वमा छन् जसले तपाईँलाई चाहिँ छयालिस सालदेखि निरन्तर आजसम्म शासन गरिरहेका छन् तिन चारजना नेताहरू जो अहिले केन्द्रीय नेतृत्वमा तिनटै पार्टीका हुनुहुन्छ उहाँहरूले यो पार्टीको नेतृत्व गरेको तिस वर्षभन्दा बढी भइसक्यो कन्टिन्यू अन्य देशमा कहाँ कहाँ पुगिसके नेताहरू चार वर्ष पाँच वर्ष खान्छन् त्योपछि कहाँ पुग्छ हाम्रो त जिन्दगीभर मरुन्जेलसम्म खानुपर्ने अवस्था छ त यिनीहरूले चाहिँ एउटा नेक्सस निर्माण गरिसकेका छन् एउटा कमिसनको जालोमा ती नेताहरू चाहिँ अब परिसकेको अवस्था छ त्यो जग्गा चाहिँ कुनै त तपाईँलाई लुकाएर छोपाएर अब छुप्दैन सबैले त्यो पब्लिकले थाहा पाइसकेको कुरो छ सर गाउँबाट सहर आउने सहरबाट सक्ने युरोप अमेरिकातिर जाने नसक्ने खाडीतिर जाने एउटा ट्रेन्ड बनेको छ हिजो हाम्रै अवस्थामा रहेका मुलुकहरू कसरी समाधानको बाटो पहिले आए अगाडि बढे हामी चाहिँ कहाँनिर चुक, चुके चुकेछौँ त्यो बाटो अप्नाउन कहाँ बिर्सेछौँ अब तपाईँलाई सँगसँगै कुरा गर्दा दक्षिण अफ्रिकाको पनि त मुभमेन्ट हो नि त नेसनल मुभमेन्ट मन्डेलाको मुभमेन्ट होइन दक्षिण अफ्रिकाले यो मुभमेन्ट सम्पन्न गरिसकेपछि यहाँ त्यहाँ चाहिँ तपाईँले त्यहाँको संविधान अनुसार चाहिँ वास्तवमा यसरी नै समानुपातिक गर्दाखेरि मिलिजुली नै सरकार बन्नुपर्ने अवस्था छ त्यहाँ तर त्यहाँ त्यस्तो ठुलो विग्रहको अवस्था त्यहाँ सृजना भएको छैन तर यहाँ यो सिस्टम जुन लागू गरिसकियो है गणतन्त्रको कुरा गरियो समानुपातिक समावेशी संहिताका कुरा गरिसकियो र गरिसकेर संविधान कार्यान्वयनको दिशामा जाँदाखेरि त तपाईँलाई त पाइलै तपाईँलाई अप्ठ्यारो छ प्रत्येक चोटि स्टेप बाई स्टेप तपाईँले चोट खप्नुपर्छ जनताले आक्रान्त भएर अब आर्थिक अस्थिरता भइसकेपछि के हुँदो रहेछ भन्नुहुन्छ भने बडो तनावको स्थिति स्थिति सृजना हुँदो रहेछ र यो स्थिति कसको लागि फाइदाकार जस्तो भनौँ न सरकारको चाहिँ परिवर्तन कुराहरू अब तपाईँलाई बैसठी त्रिसठीदेखि अहिलेसम्म बाह्र तेह्रवटा सरकार बने तेह्रवटा सरकार बन्ने सालको एउटा सरकार बन्ने कम्तीमा मिनिमम भनेपछि कस्तो खालको अस्थिरताको युगमा हामी प्रवेश गऱ्यौँ त वर्षमा एक वर्षमा चाहिँ सरकारहरू परिवर्तन हुनुपर्ने मन्त्री त कति त्यसको हिसाबै छैन यो मैले सरकारको कुरा तेह्रवटा सरकार गभर्मेन्ट प्राइम मिनिस्टरको कुरा गरेको मन्त्री कति चेन्ज भयो होला अब अहिलेकै सरकारको अस्ति परिवर्तनको कुरा आयो अझै यहाँ कति हेरफेर अर्को आउने चुनावसम्म कति हेरफेर हुने डुङ्गो छैन त भनिसकेपछि यी सबै चिजले के कुरो पुष्टि गर्छ त भन्दाखेरि यो अहिलेको राजनीतिमा त्यस खालको कमिसनको जालो तपाईँलाई चाहिँ मौलाएको छ त्यो ठाउँमा जानको लागि भोलिको भविष्यको लागि तपाईँले निर्वाचनमा दस करोड र पचास करोड कुरा गर्नुहुन्छ भने तपाईँले उहाँले नै स्वीकार गरिसक्नु भएको छ चुनावको लागि त भोलि तपाईँ तयार भएर बस्नु पर्यो कमिसन भ्रष्टाचारमा मुसिनु पर्यो भने त हाम्रो नेता प्रजन्डले भनिसक्नुभयो त भनिसकेपछि त्यो लेभलको नेताले नै स्वीकार गरिसक्यो यसभन्दा अगाडि नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाकै अभिव्यक्तिलाई हेर्ने हो भने पनि अब यही पुरा सबै नेताहरूको भनौँ न अहिले वास्तवमा यति अहिलेसम्म तपाईँलाई सात सालदेखि अहिलेसम्म उनासी सालसम्मको इतिहास मैले सात सालदेखि लेख्दै पढ्दै आएको छु यति दर्दनायक खालको अवस्था हो दस वर्षको लडाइँमा मान्छे बहुत दुःख र पीडामा थिए त्यो त एउटा एक किसिमको फेज थियो त्यो फेजको अन्त्य भइसकेपछि त अब त मैले शान्ति रमन चयनको सास फेर्न पाउनु पर्ने कि नपर्ने मेन क्वेसन थियो पछिल्लो समय हेर्ने भने हामी जनतामा पनि आशावादी हुनुपर्छ भन्ने कुरा चाहिँ कम हुँदै गयो भनेर भनेको सुनिन्छ हुन त यो शासक र शासन पद्धति पनि होला हाम्रोमा जसरी नागरिक चेतना बढेको छ शासकहरूमा चेत नबढेका कारण यो शासक र जनताबिचको त्यो चेतना का शक्ति नमिलेको अब तपाईँलाई यो सोच कस्तो भयो त भन्दाखेरि मैले सात सालको क्रान्तिमा नि सहभागी भएँ सत्रददेखि साल, साल, शार शार साल, साल रह, आ, के अरे पन्ध्र साल सातदेखि सत्रको मुभमेन्टमा पनि म सहभागी भएँ सत्र साल पछाडि पञ्चायतको विरुद्धमा छयालिस सालसम्म म लडेँ र छयालिस साल बैसठी त्रिसठी पनि म लडेँ दस वर्ष पनि म लडेँ यी सब चिज गरेर के भन्न खोज्दैछन् त भन्दाखेरि अब मैले जुन स्थान मैले प्राप्त गरेको छु त्यो प्राप्त गरेको स्थान चाहिँ मेरो हिजोको लागि हिजोको चाहिँ मेरो कामको पुरस्कार हो पुरस्कार नपाएर यो देशमा मर्ने मान्छेहरू लाखौँ छन् केही नपाएर त्यत्तिकै ज्यान मात्रै गुमाउने मान्छेहरू लाखौँ छन् र त्यसलाई पाइ सुका सुखा चाहिँ चुक्ता गर्नुपर्छ चा मैले भन्ने मानसिकता जुन घटिया एकदम तल्लो स्तरको मानसिकता लिएर यो नेतृत्व अहिले आइरहेको छ त्यो चाहिँ वास्तवमा दुर्भाग्यपूर्ण कुरा छ र वास्तवमा राजनीतिक परिवर्तनको कुरा गर्दाखेरि हो उहाँहरूले केही काम गर्नुभएको छ काम गरेको कुरालाई हामी स्वीकार गर। काम गरेको स्वीकार गर्दा गर्दै पनि हामीले के कुरो बुझ्नुपर्छ भन्दाखेरि नेतृत्वमा गएर जिम्मेवारी लिइसकेपछि के को लागि उहाँले पञ्चायत विरुद्धमा सङ्घर्ष गर्नुभयो त राणाको विरुद्धमा किन सङ्घर्ष भयो त्यो अहिले पहिले बैशाख राजाको विरुद्धमा किन सङ्घर्ष भयो त्यो कुरा केही गलत काम भएको थियो होइन त्यो त्यसको विरुद्धमा तपाईँले सङ्घर्ष गर्नुभयो तर त्यो चिजभन्दा तल्लो स्तरमा गएर तपाईँले राजनीतिक गतिविधि गर्नुहुन्छ भने तपाईँले संविधानको पटक पटक उल्लङ्घन गर्दै जानुहुन्छ विधि विधान प्रक्रिया तपाईँलाई केही मतलबै हुँदैन न तपाईँ पार्टीको विधान मान्नुहुन्छ न त यो देशको संविधान तपाईँ मान्नुहुन्छ संविधानलाई दुई दुईपटक तपाईँले एट्याक गर्नुभएको होइन संसदलाई सिध्याइदिनु भयो तपाईँले जुडिसियरीको कुरा गर्दाखेरि अहिले प्रधान न्यायाधीश विचार गर्नुहोस् आज के अरे सरकारका महत्त्वपूर्ण अङ्गहरू तिनटै अङ्गहरू कति कमजोर छन् त सरकार जो भन्छौँ त्यो सरकार कतिखेर ढल्ने हो तेइसवटा सिट प्रत्यक्ष जितेको सरकारको नेतृत्वमा अहिले सरकार बनेको छ दुईवटा पार्टीहरूको सहयोगमा फुटेर आएका पार्टीहरूको सहयोगमा अब अहिले हुर्काइरहेको छ मन्त्री फे फेर्नुपर्ने हटाउनुपर्ने पर्ने तपाईँलाई चाहिँ त भनेपछि सरकारको अस्थिरताको कुरा त्यहाँनिर एकातिर छ अर्कोतिर तपाईँलाई जुडिसियरीमा त्यही समस्या छ जुडिसियरीमा प्रधान पिन बी चल्दैछ है न्यायालयमा के के भयो घटना दुर्घटनाहरू भन्ने साँधै छैन तपाईँलाई चाहिँ लेजिस्लेटिभ पनि कमजोर छ हेर्नुहोस् त्यो संसदले केही गर्न सक्ने अवस्था छैन त्यो पनि कमजोर अवस्थामा नि छ त भनिसकेपछि यो तिनटै सिस्टममा चाहिँ ठुलो घात भइरहेको हामी महसुस साथसाथ यता हेर्ने हो भने बिपी प्रधानमन्त्री हुँदाका कुरा गरौँ त्यसपछि पञ्चायतमै पञ्चायत हुँदै गर्दा सूर्यबार थापा प्रधानमन्त्री हुँदा त्यसै गरी गिरी प्रधानमन्त्री हुँदाका उहाँहरूका उमेरलाई हेऱ्यो भने कहीँ न कतै राजनीति परिवर्तनमा युवाहरू आउनुपर्छ हस्तक्षेप हुनुपर्छ भन्दै गर्दा युवाहरू पनि आउने अवस्था बनिरहेको छैन यो यो अवस्था चाहिँ कसरी विकसित भयो अहिलेको अवस्था ठ्याक्कै त्यो ब्रेक लाग्नुपर्ने अवस्था चाहिँ के भयो अब यसो हेर्नुहोस् अब सात सालको क्रान्तिको नेतृत्व गर्ने मान्छेहरू पार्टी जसले जन्मायो ती मान्छे भनेका तिस वर्षका मान्छे थिए बिपी कोइराला प्रसाद कोइराला त बाइस तेइस वर्षका मात्रै भट्टराईजी तेइस बाइस तेइस वर्षका मान्छे है जतिखेर उहाँले पार्टी निर्माण गर्नु दुई हजार तिन सालमा निर्माण गर्दाखेरिका मान्छे उमेर है बाइस तेइसका मान्छेहरू अट्ठाइस तिसका मान्छेहरू के अरे चाहिँ प्र के अरे चाहिँ सुबर्ण शमशिर एकतिस वर्षका गणेश मानसिंह त्यस्तै तिस एकतिसका मान्छेहरू यी मान्छेहरूले बनाएको पार्टी हो भनेपछि साना विद्यार्थीहरू बिस बाइस वर्षका विद्यार्थीले निर्माण गरेको पार्टी थियो त्यो होइन अब पछिल्लो समयमा आउँदाखेरि पनि त सबै पार्टीको जस्तो भनौँ युवाहरूको नेतृत्वको अहिले बहुत ठुलो एकदम क्वेसन यहाँ उठिरहेको छ नेतृत्वमा जाने कि नजाने भन्ने शेरबहादुर देववा गृहमन्त्री बन्दाखेरि अठचालिस सालमा कति वर्षका थिए पैँतालिस वर्षका हो पैँतालिस वर्षको मान्छे जमान मान्छे हो कि त्यो त अनि त्यसपछि आएर उनी प्राइम मिस्टर बन्दाखेरि कति वर्षका थिए एकाउन्न पचास एकाउन्नका थिए यो देशमा एकाउन्न वर्षको मान्छे शिवरा देवता प्राइमिस्टर भए त अझै पनि छन् त अझै पनि पाँचौँ वर्ष झन् असीको भेटभाव उनी प्राइम स्टर बनिरहेकै छन् त भनिसकेपछि त्यसपछि अब तपाईँलाई चाहिँ माधव नेपालको गर्दा त्रिपन्न चौन्न वर्षमा प्राइम स्टर भएका रहेछन् बाबुराम भट्टराई पनि त्यस्तै त्यस्तै उमेरमा है प्रचण्ड पनि त्यस्तै उमेर भनेपछि पचपन्नभन्दा मुनिका मान्छेहरू त यो देशमा त कति मान्छे प्राइम मिस्टर भइसक्यो त हामी यो कुरो बुझ्दै बुझ्दैनौँ क्या भनेपछि आज दोस्रो पुस्ताको मान्छे सत्तरी वर्षको हुँदैछ पचहत्तरको uh, हुँदैछ उसले चाहिँ अनि uh, रिटायर त्यत्तिकै हुने अवस्था आइरहेछ हेर्नुहोस् <sus> किनभने अर्कोले छोड्दैन असीकोले छोड्दैन <sus> <sus> पचहत्तर त दोस्रो पुस्ता पऱ्यो त्यो बिचमा साठीको मान्छे साठीको मान्छे भने हाम्रो <sus> लेभलको धेरै नेताहरू छन् होइन हाम्रो मुनिका पनि छन् साठी र सत्तरीको बिचका त थुप्रो छन् जसले चाहिँ बाटो कुरेर पर्खिरहेका छन् उनीहरूले के सोच्दैछन् त भन्दाखेरि हाम्रो नेता त पचास वर्षमा त गृहमन्त्री चालिसमा त गृहमन्त्रीमा हुनुभएको थियो प्रधानमन्त्री पचासमा हुनुभएको थियो हाम्रो पालो खोइ भनेर उनीहरू पालो पर्खिरहेका छन् तर अब त्यो सम्भावना पालोको सम्भावना अब देखिँदैन किनभने त मेक्स जुन एउटा केन्द्रीय नेतृत्वले निर्माण गरेको छ त्यसले धेरै किसिमका साम दाम दण्डवेद युज गरेर उसले के गरिरहेछ त भन्नुहोस् भने सबै सिस्टम जालोलाई तपाईँले आफ्नो पक्राउ पारेको छ उसकोमा सबै थोक्छ उसकोमा केही कमी छैन र ऊ चुनाव निर्धक्कसँग जित्छ उसलाई केही समस्या छैन यो सिजन भयो हुन्छ हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ आज हामी कुराकानी गरिरहेका छौँ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्कीसँग डाक्टर कार्की यहाँलाई फेरि पनि कार्यक्रम स्वागत छ आफ्नो भविष्यका लागि थलो छरेर विदेशिएकाहरूलाई बरु आफ्नो गाउँको विकास कसरी गर्ने भन्ने चिन्ताले पिरोलेको देखिन्छ तर त्यही थलोबाट म देशको राजनीति दे बनाउँछु भनेर आएकाहरूलाई त्यो ठाउँ किन माया लाग्दैन वास्तवमा के हुँदो रहेछ भने अब दुःख पाएर गाउँमा बसेर होइन वृद्ध बुबा आमा अथवा श्रीमती छोराछोरीको भविष्यको बारेमा चिन्ता गर्दै मान्छेहरू चाहिँ लाखौँको सङ्ख्यामा पर्दैसेका छन् नेपालमा बस्नु तपाईँले लोकतन्त्र गणतन्त्र सबै थोक ल्याउनु भयो संहिता सबै थोक ल्याउनु भयो तर तपाईँले उसको लागि सोसियल सेक्युरिटी ल्याउन सक्नु तपाईँले भोट त ल्याउनु भयो तपाईँले भोट हाल्ने मतदान गर्ने त्यो अधिकार ल्याउनु भयो तर त्यो मतदान गर्ने अधिकारले मात्रै तपाईँको जीवन तपाईँको पेट भरिँदो रहेछ बाध्य भएर रहे तपाईँले विदेश जानुपर्ने अवस्था सिर्जना भयो मतदान छोडेर पनि बहिष्कार गरेर पनि तपाईँले ल्याएको मतदानको अधिकार तपाईँले त्यो उसले टोटल बहिष्कार गरेर पेटको लागि तपाईँले आज दसौँ वर्ष बिसौँ वर्ष विदेशमा सड्नुपर्ने अवस्था सिर्जनामा आएको छ त भनिसकेपछि यो के हो त भन्दाखेरि एउटा राजनीतिले एउटा जुन एउटा सुनिश्चितता ल्याउनु पर्थ्यो जीविकाको सन्दर्भमा होइन त्यो बाँच्न पाउने अधिकार जुन छ सबभन्दा ठुलो अधिकार भनेको त बाँच्न पाउने अधिकार रहेछ क्या त्यो बाँच्न पाउने अधिकारै ग्यारेन्टी भएन भने त वास्तवमा अरूको चिजहरू त अरू कुनै पनि अधिकारले तपाईँलाई काम गर्दो रहेछ त्यो ग्यारेन्टी चाहिँ संविधानमा लेखेको छैन नि त्यो त तपाईँको बाँच्न पाउने अधिकार ग्यारेन्टी छ भने लेखिनु पऱ्यो अब नाँस बाँस क बाँसको ग्यारेन्टी हुन्छ रोजगारीको त्यो गा ग्यारेन्टी हुन्छ बाँच्न पाउने अधिकार अधिकारतिर ग्यारेन्टी हुन्छ भनेर संविधानमा प्रष्ट लेख्नु पऱ्यो राजनीतिक अधिकार भोट पाउने अधिकार अधिकारतिर हाल्ने अधिकार तेरो सुनिश्चित छ भनेर लेखेर हुँदो रहेनछ भएको छ यही चिजहरू दुनियाँमा भएको सर लोकतन्त्रमा दलको विकल्प दल नै हुने हो तर हाम्रामा चाहिँ दलहरूले यसरी निर्वाचन प्रक्रियाकै कुरा गर्ने भने यसरी सिन्डिकेट खडा गरेका छन् हामीसँग विकल्प नै नभए जस्तो अवस्था बन्छ कतिपय अवस्थामा अहिले पछिल्लो समय हेर्ने हो भने स्वतन्त्रप्रतिको आकर्षण पनि बढेको देखिन्छ केही हदसम्म तर मैले अघि सुरुमै भने लोकतन्त्रमा दलको विकल्प दल नै हुनुपर्ने हो हु। भोलि oh. अङ्कुश लगाउने ठाउँ भइदिएन व्यक्ति हाबी बन्यो भने त्यो त तानाशाहको जन्म पनि हुनसक्छ नि oh. यही अवस्थामा त्यस कारणले गर्दाखेरि का हाम्रो निर्वाचन प्रणाली oh. हामीले अप्नाएको विधिले हामीलाई कहाँ पुर्याउँदैछ अब तपाईँलाई समानुपातिक व्यवस्थाको बारेमा केही बोल्यो भने तपाईँको टेलिभिजन मार्फत मान्छेलाई धेरै लापत्ति हुनसक्छ तर एक किसिमको नारा यो दुईवटा नाराको बारेमा अब मलाई बोल्न त्यति मलाई अप्ठ्यारो छैन बारेमा र समानुपाद बारे, दुईवटाको बारेमा यो संविधान भएका दुईवटा प्रावधानको बारेमा खुलेर बोल्न मलाई अब कुनै अप्ठ्यारो छैन किनभने यो सङ्घीयताले मुलुकलाई कहाँ पुर्याउँदैछ आज कहाँ नाङ्गेजार बनाउँछ कि क्या हो तपाईँलाई श्रीलङ्का पो पार्छ कि भनेर तपाईँको एकै भन्दैछन् वास्तवमा नेपाली जनताको जीवनस्तर अत्यन्तै जर् जर्जर अवस्था एउटै उदाहरण तपाईँलाई लिन्छु म घरमा सामान किन्न म जान्छु पसलमा एक सय अस्सी रुपियाँ लिटरको म धारा तेल म सधैँभरि युज गर्थेँ क्या अहिले म जान्छु कति भनेको त चार सय परेँ एक वर्षभित्रमा तपाईँले तेलको भाउ एक सय अस्सीबाट चार सय किन्नुभयो त्यही युक्रेनको लडाइँ मात्रै हो त हामी जिम्मेवार छैनौँ इन्डियामा पनि यस्तै भइरहेको छ अन्य मुलुकमा पनि यस्तै भइरहेको छ एसिया अरू दुनियाँ त धेरै छ युक्रेनको लडाइँले विश्वभर हामीले मात्रै समस्या खेप्नुपर्ने यो सरकार यहाँ मुलुकमा हाम्रो सरकार छैन त्यो जिम्मेवार छैन त भनिसकेपछि यो चिज त एउटा इक्जाम्पल मात्रै मैले आफूले देखेको भएको उनीहरूले त भनिसकेपछि एउटा मुलुकमा जुन किसिमको एउटा स्थायित्वको कुरा आर्थिक समृद्धिका कुराहरू यी चिजहरूमा चाहिँ खासै कसैको ध्यान पुग्न सकेन त्यसलाई अगाडि बढाउन सकिएन व्यवस्थित गर्न सकिएन त्यसले गर्दाखेरि समस्याहरू उत्पन्न भइरहेछन् अलिकति पछिल्लो समय मुलुकको यो सन्तुलन भन्दा पनि राष्ट्र हित र स्वार्थ प्रधान हो भन्ने बहस पनि पछिल्लो समय भएको छ देखिन्छ यसरी नेपालले सन्तुलन बिनाको राष्ट्रिय स्वार्थ मात्रै लिन सक्छ त्यो सम्भावना देख्नुहुन्छ सन्तुलन त तपाईँले यो नेपालको विदेश नीतिका कुराहरू छन् होइन अन्य छिमेकीहरूसँग हामीले सम्बन्ध विस्तार गर्ने कुराहरू छन् होइन अब हामीले अमेरिकाको सम्बन्ध अहिले वास्तवमा हामी आमे, हाम्रो विदेश नीतिको बारेमा धेरै कन्फ्युजनहरू हामीले कोसँग कस्तो सम्बन्ध स्थापित गर्ने भन्ने बारेमा अमेरिकासँग हामीले कस्तो सम्बन्ध राख्ने अथवा इन्डियासँग हाम्रो सम्बन्ध कस्तो हुने अथवा चाइनासँग कस्तो हुने भन्ने विषयमा यस खालको एक किसिमको कन्फ्युजन भयो र त्यसले गर्दाखेरि नै एमसिसीमा पन्ध्र वर्ष बिस वर्ष हामीले आफैले सिग्नेचर गऱ्यौँ छलफल गरौँ अनि अन्तिममा हान्ने बेला ढुङ्गा मुडाडाडा गरेर त्यसलाई सिग्नेचर गर्नु पऱ्यो बाध्य भएर पार्टीमा त्यो गएको सरकारले आफैले गरेको छ र ऊ के भन्दैछ त मैले गरेको छैन हान ढुङ्गा भनेर मान्छे पठाउँछ त्यो खालको स्थिति हामीले देख्यौँ त भने एसपिपीका कुराहरू पनि आए अब के यही नै यिनै सरकारले गरेको नेपाली जनताले त केही पनि गरेका छैन नि बिआरआईकै कुरा गरौँ बिआरआई पनि उनीहरूले गरेको टु थाउजन्ड सेभेन्टिनमा दुइटैसँग तिहार चाहिँ एमसिसी र बिआरआई सँगै सम्झौता गरेको रहेछ होइन एकै सालमा भरे भएका कुराहरू त भनिसकेपछि यो चिजले विदेश नीतिको बारेमा पनि हामी कन्फ्युजनमा छौँ को कोसँग कस्तो खालको हामी सम्बन्ध स्थापित गर्ने भारतसँग हाम्रो सम्बन्ध के हुने भारतसँग हाम्रो सम्बन्ध कस्तो छ त अहिले भन्नुहुन्छ भने हामी जतिखेर चुनावमा आउँछ जब जतिखेर हाम्रो राजनीतिक ऊहरू हुन्छ अब अहिले तपाईँलाई आएको छ नि त सम्बन्धको कुरा नागरिकता सम्बन्धी कुरा त यो यो कुरा त हाम्रो सिधै इन्डियासँग जोडिन्छ होइन र नागरिकता जुन चाहिँ तपाईँलाई आज बिहा गर्नेबित्ति अहिले पाउनुहुन्छ भनेको त चाइनिजहरूसँग त हाम्रो बिहा भएको छैन यो सम्बन्ध भनेको त स्पेसल हाम्रो इन्डियासँग सम्बन्ध हो तपाईँलाई वैदेशिक दुईटाको सम्बन्ध अब सात सालमा तपाईँलाई चाहिँ मोहन शमशेले जुन गरेको सन्धि संस्था छ प नाइन्टिन फिफ्टीको ट्रिटी त्यो यथावत छ हाम्रो थाप्लोमा र नेपालका धेरै बोर्डरहरूमा इन्क्लोजन भइरहेको छ त्यो पनि हामीले स्वीकार गरेको छौँ अब तपाईँलाई मालदिप्समा तपाईँलाई चाहिँ कति बाह्र वर्षमा तपाईँले चाहिँ त्यो बिहा भएपछि पाउनुहुन्छ पाकिस्तानमा पाँच वर्ष इन्डियामै सात वर्ष छ होइन बङ्गलादेशमा दुई वर्ष दुई वर्ष छ भने तपाईँलाई सात वर्ष गर्नुपर्ने सात वर्षलाई घटाएर चाहिँ तपाईँले जिरो गर्नु शून्य गर्नु तुरन्तै गर्नु भने यो भनेको चाहिँ नेपाल र इन्डियाको बिचको स्पेसल रिलेसनसँग कुरा गर्छ तपाईँले नेपाल र इन्डियालाई भन्न सक्नुपर्छ कि तैँले पनि हाम्रो जुन प्रावधान हाम्रो चेली तैँले ल्याउँछस् तेह्र छोराछोरीले ल्याउँछन् तेह्र मुलुकका नागरिक ल्याउँछन् त्यसले त्यसको जुन सात वर्षको प्राप्त हुन्छ त्यसलाई पनि जिरो बनाए उनले पनि जिरो बनाउँछ हामीले पनि जिरो बनाउँछौँ त्यसपछि बराबर हाम्रो सम्बन्ध भनेको इक्वेल स्ट्याटसमा हुन्छ हामी साधमा दुईवटा बे अलग अलग मुलुक हुनु हामी समान हैसियतमा हामीले चाहिँ उसँग इन्डियासँग हामी सम्बन्ध स्थापित गर्छौँ तर तपाईँ अब हेर्नु त उसले हाम्रो छोरी चेल लाँदाखेरि चाहिँ चे। सात वर्ष हाम्रो सा चेलले पर्खिनुपर्ने त उसका चेलले चाहिँ हामी चे दिनुपर्छ भन्ने उसलाई पनि जसले यस बारेमा राम्रो ठुल्ठुलो कुरा उठाएका छन् उनीहरूले भन्न सक्नु थु पऱ्यो इन्डिया गभर्मेन्टलाई तैँले पनि त्यो सात वर्षको प्रावधान हटाउनुपर्छ समान हैसियतमा हामी चाहिँ यहाँ सर्म सत्ता सम्पन्न मुलुकहरू हुँ हामी साना छौँ त ठुलो छ त्यसो भएको उनीहरूले त्यसरी बिहा गरेर तत्त्व त हामी दिँदाखेरि हाम्रो अवस्था कमजोर हुनसक्छ हामी माइनोरिटीमा पर्न सक्छौँ भन्ने खालको कुराहरू चाहिँ ल्याउनु पर्ने हो तर त्यो चिज भइरहेको छैन के स्वार्थमा मान्छेहरू चाहिँ गरेर निर्णय गर्छन् सहमति गर्छन् सम्झौता गर्छन् संविधान के अरे चाहिँ के अरे चाहिँ संसदले पास गरिदिन्छ ड्याङ्की ड्याङ्की <offe> <quaf> <quaf> बडो अचम्म लाग्दो खालको अवस्था चाहिँ यो मुलुकमा <quaf> नागरिकता जस्तो यस्तो संवेदनशील विषयमा यति हल्का रूपमा यति फास्ट ट्र्याकबाट जसरी काम भयो oh. संसद एकदमै सक्रिय छ हाम्रो संसद चाहिँ एकदम क्रियाशील छ भनेर बुझिदिने कि अब प्रभावमा परिसकिसकेपछि तैचुप मैचुप अनि एकजना रुए जस्तो अब के छ भन्नुहुन्छ यो विषयमा नागरिकता सम्बन्धी विषय नेपालको एकदमै पुरानो जल्दो बल्दो विषय हो छयालिस सालदेखिको कहिले छालिस साललाई ऊ बनाउने कहिले बसठी त्रिसठीलाई बनाउने कहिले बहत्तरलाई ते बनाउने है त्यसलाई चाहिँ मेन पोइन्ट त्यो बनाएर त्यस पछाडि आउनेहरूलाई चाहिँ दिने भन्ने खालको कुराहरू कति आका आइ र अहिले पनि यो छलफलको नागरिकता विदेश सम्बन्धी छलफलमा त दुई तिन वर्ष त के के त भयो त लफडाहरू भयो के के रोक्ने ओर्ने भएर अहिले फास्ट ट्र्याकमा जानुपर्ने अवस्था आयो फास्ट ट्र्याकमा जानुपर्ने अवस्था किन आयो त का हाम्रा नेताहरू चाहिँ केही इन्डियाको विदेश मन्त्रीसँग भेटघाट पछाडि यो निर्णय उहाँ त्यो यो कुरा चाहिँ उहाँले इन्फर्म गर्नुभएको हो कि अब हामी यस्तो नागरिकता सम्बन्धी यस्तो निर्णय गर्दैछौँ है हामीलाई आशीर्वाद चाहियो भनेर भन्नुभएको हो कि निर्वाचनको मुखमा तपाईँले चाहिँ यो निर्णयहरू गर्दै हुनुहुन्छ त भनेपछि त्यसले तपाईँको भोटिङ्समा चाहिँ फरक पार्छ पार्दैन त अहिले तपाईँले दिनुभएका नागरिकता बाँड्नुभएका नागरिकताहरूले फरक पार्ने अवस्था छ कि छैन है त्यसले चाहिँ पोजिटिभ नेगेटिभ कसैलाई फाइदा फाइदा गर्छ अथवा इन्डिया सरकारको तपाईँले समर्थन र सहानुभूति त्यसपछि निर्वाचनमा पाउनुपर्ने हो कि आश्वासन पाउनुपर्ने हो कि पाउनु हुने हो कि अब यी चिजहरू थुप्रा छन् धेरै कुराहरू कस्तो भने बाहिर अलिअलि देखिन्छ है जालो जस्तो छाय जस्तो देखिन्छ तर भित्र त्यसको चाहिँ जडी कुरा चाहिँ धेरै महत्त्वको हुन्छ त्यसले राष्ट्रिय महत्त्व र हितलाई पनि धेरै नै ठुलो आघात गर्ने विषयहरू पनि हुन्छन् त्यस विषयमा धेरै धेरै वास्ता गरिएको छैन मात्र के त भन्दाखेरि सरकारमा जानुपर्छ सत्तामा जानुपर्छ त्यो चिज चाहिँ वास्तवमा जी बढी चाहिँ प्रभाव पार्ने विषय भयो पा। सर हामीले जति आर्थिक राजनीतिका कुरा गरौँ या परराष्ट्र नीतिका कुरा गरौँ राजनीतिसँग जोडेर यी सबै कुरा हेऱ्यो भने असन्तु नै असन्तुष्टि नै असन्तुष्टिका चाङहरू मात्रै बढी देखिएका छन् त्यो देखिन्छन् पनि अब निर्वाचन नजिकिँदो पनि छ निर्वाचन नजिक नजिकिँदै गर्दाखेर सम्भवतः यस्ता घटना परिघटना हुनु पनि त्यो निर्वाचन लक्षित नै भएर पनि हुन सक्छन् अबको निर्वाचन र निर्वाचनपछिको अवस्था यहाँले कस्तो देख्नुहुन्छ अबको निर्वाचन तपाईँलाई चाहिँ अब गठबन्धनको प्रयास भइरहेछ एकचोटि अब नेपाल कम्युनिस्ट पार्टी थियो त्यो फुटेर तपाईँलाई तिनवटा पार्टी भयो त्यसपछि त्यसैको सहयोगमा कङ्ग्रेस नेतृत्वमा सरकार बन्यो अब त्यो कङ्ग्रेसको कौं नेतृत्वले तालमेल गरेर जाने भन्ने निर्णय गरिसकेको छ पार्टीको केन्द्र नेतृत्वबाट तालमेलमा कति सिट क कसलाई बाँडफाँड गर्ने भन्ने विषय आउला अर्कोतिर समाजवादी केन्द्रको निर्माण गर्ने कुरा भनेर चाहिँ यतातिर कम्युनिस्टहरू खास गरी एकी समाजवादी र प्रचण्डको माओवादीको कुरा भइरहेको छ होइन अरू जनमोर्चासहितका सम्पूर्ण पार्टीहरू एमाले बाहेक एक्सक्लुड गरेर त्यो बाहेक सम्पूर्ण पार्टीहरू कम्युनिस्ट पार्टी चाहिँ एकजुट भएर चाहिँ हामी समाजवादी केन्द्र बनाउँछौँ भन्ने कुरा छ अब समाजवादी केन्द्र बन्न सक्छ कि सक्दैन तर कम्तीमा के चाहिँ देखिन्छ भन्दाखेरि हिजोसम्मका गतिविधिहरूबाट चाहिँ यो गठबन्धनमा भएका शक्तिहरू काङ्ग्रेसलाई छोडेर चाहिँ अन्त जाने खालको अथवा एमालेसँग कोहीसँग जाने खालको परिस्थिति तुरन्तै बनिहाल्ला जस्तो देखिँदैन र निर्वाचनमा चाहिँ एउटा उसले चाहिँ वास्तव प्रेसर गर्न शकन, सक् सक्ने अवस्था देखिन्छ यदि समाजवादी केन्द्र भनेर कम्युनिस्टहरू एमाले बाहेकका कम्युनिस्टहरू जोइन्ट भयो भने त्यसले चाहिँ वास्तवमा कङ्ग्रेसलाई किसिमको प्रेसर, प्रेसर दिन्छ र सिट सङ्ख्या चाहिँ तैँले मलाई थप्नुपर्छ है भन्ने खालको जनताले एजेन्डा हेरेर मत दिएर बहुमत पुर्याएर स्थिर सरकार दिउँ भन्ने अवस्था चाहिँ बन्दैन भन्ने कुरामा चाहिँ ढुक्क होइन अब तपाईँलाई गठबन्धन निर्माण गर्दाखेरि तपाईँले के लागि गठबन्धन मात्रै तपाईँ प्राइम मिनिस्टर बन्ने मात्रै तपाईँको पार्टीलाई त्योभन्दा त अहिले दे? सरकार बनाउने मन्त्रीमा जाने त्यति मात्रै हो तपाईँको तपाईँले गर्नुपर्ने के हो त भन्दाखेरि तपाईँको गठबन्धनले नेपाली जनताको हितमा के के काम गर्छ तपाईँको सामाजिक कार्यक्रम के हो तपाईँको आर्थिक कार्यक्रम के हो तपाईँले मैले भने नि पोलिटिकल स्टेबिलिटीलाई तपाईँको सरकारले के गर्छ पाँच वर्ष ग्यारेन्टी गर्छ कि गर्दैन तपाईँलाई चाहिँ इकोनोमिक डेभलपमेन्टलाई के गर्छ तपाईँलाई चाहिँ सोसल सेक्युरिटी मेन चाहिँ मेरो क्वेसन भनेको अहिले सोसल सेक्युरिटीको लागि तपाईँले के कार्यक्रम ल्याउँछ यस्तै गरी पचास लाख मान्छेहरू विदेश पठाइदिने रेमिटेन्सले उतातिर अहिले राम्रो आएको छ त्यसपछि हाम्रो अर्थतन्त्र बलियो भयो भने यति नै तपाईँ रमाउने तपाईँले आफ्नो देशभित्रको आन्तरिक के अरे आर्थिक राजनीतिक कार्यक्रम के ल्याउनु पर्दैन जति सक्दो जाओ विदेशबाट पैसा बेसेर ल्यायो त्यसपछि हाम्रो अर्थतन्त्र मजबुत हुन्छ भन्ने मान्यताको आधार मात्रै तपाईँको राजनीति छ भने त यसले त केही अर्थ गरेन नि त त्यसो भएको हुनाले चाहिँ तपाईँको त्यो गठबन्धन तपाईँको सरकारमा जाने प्रोग्राम प्लान्सहरू चाहिँ तपाईँको जति पनि तालमेल छ त्यो तालमेलबाट के प्रश्न हुनुपऱ्यो भन्दाखेरि भोलिको दिनमा नेपालको पोलिटिकल स्टेबिलिटी हुन्छ त्यहाँको आर्थिक कार्यक्रम अगाडि बढ्छन् करप्सन जुन छ अहिले कमिसनको जालो छ तपाईँलाई तोड्न सक्नुहुन्छ कि सक्नुहुन्न यही नै स्थिति रहन्छ कमिसन पनि यही करप्सन पनि यही भने त के अर्थ पऱ्यो होइन हिजो एमाले र माओवादी मिल्दाखेर नेकपा बने जतिखेर उनीहरूलाई बहुमत दुई तिहाई बहुमतको नजिक दिँदा पनि त्यो टिक्न सकेन भने अब यहाँ विभिन्न दलहरूले एउटा गठबन्धन बनाएर निर्वाचनमा जाँदै गर्दा स्थिर सरकार बन्छ भ्रष्टाचार कम हुन्छ व्यतिथि कम हुन्छ अपेक्षा राख्ने ठाउँ कहीँ छ र छैन त्यो छैन त्यो दल क्षण देखिएन किनभने तिस वर्षको उहाँको गतिविधि हेरिसक्यो पैँतिस वर्ष छयालिस सालदेखि आजसम्म उहाँको गतिविधि हामीले हेरिसकेका छौँ त्यसैले एकदमै आनन्द भएर अब नयाँ सरकार बन्ने भयो अब मान्छे त पुरानै मान्छे बन्लान् जस्तो छ है सरकारमा त त्यो त्यो चिजले केही नयाँ तात्विक भिन्नता ल्याउन सक्दैन मैले भने अब यदि यो चिजलाई तपाईँले यदि अन्त्य गर्न चाहनुहुन्छ भने संवैधानिक व्यवस्थामा तपाईँले संशोधन परिवर्तन गर्नैपर्छ या त तपाईँ गरोस् दुई दलीय व्यवस्थाको गर्नुहोस् दुईवटा पार्टी एउटा चुनाव मार्छ अर्को चुनाव जित्छ त्यसो हुँदाखेरि तपाईँले गठबन्धनको धेरै लफडा गर्नु पर्दैन त्यो गर्न सक्नुहुन्न भनेदेखि त्यसले समस्या ल्याउँछ तिनवटामा पार्टी हुने बित्तिकै चाहिँ तपाईँलाई तेस्रो पार्टीलाई कति फाइदा भन्नु त तेस्रो पार्टीलाई सधैँ फेरि सरकारै बसिरहने एमआलएसँग मिल्छ उता पनि सरकारै काङ्ग्रेससँग मिल्छ सरकार सरकारभन्दा त बाहिर जान दिनै पो आएन नि त माओवादी त भोलिको दिन पनि त्यही नै हो यो संविधानिक व्यवस्थाले समाजवादीको सिस्टमले तपाईँलाई गर के गर्छ भन्नुहुन्छ भने स्थायी सरकार कहिले पनि हुँदैन एउटा पार्टीलाई सधैँभरि फाइदै फाइदामा यता टाँस्यो फाइदा उता टाँस्यो फाइदा यो स्थिति आउँछ र मैले अघि पनि भने यदि यसलाई संशोधन गर्नुहुन्छ भने यही समाजवादी राख्न चाहनुहुन्छ भने चा तपाईँले चाहिँ राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन गर्नुहोस् प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन गर्नुहोस् र ती राष्ट्रपति प्रधानमन्त्रीले बाहिरबाट मन्त्रीहरू चाहिँ छान्ने व्यवस्था तपाईँले गर्नुहोस् होइन भने त यही व्यवस्थाले त खोइ मैले त त्यति राम्रो शुभ लक्षण त मैले देखिनँ ढिलो चाँडो विद्रोह या फरक परिस्थिति बन्ने देख्नुहुन्छ हिजो मात्रै शेरबहादुरको प्रोग्राममा केही मान्छेले जुलुस मुर्दाबाद गरे गरेन मर्न त त्यहाँ नै कुटाइ खा मर्न पनि सक्थ्यो ती मान्छेहरू प्रहरीको कुटाइमा प्राइम मिनिस्टर चा त्यो चाहिँ अलिक नल सुप्रिम पावरको अगाडि तपाईँले त्यत्रो तपाईँले जुलुसमा गरेको त्यो जुलुस मुर्दाबाद भनेर कराउने त्यो किन त्यो मान्छेले गर्दैछ त्यो चिजलाई पनि हामीले हेर्नुपर्छ एकदम निराशा अनि अहिलेको निर्वाचन परिणामले किन चाहिँ बालेन बालेन भन्दै एउटा मान्छे नचिनेको मान्छे हो नि त तपाईँले कहाँबाट चिन्दै म जतिको मान्छेले नचिनेको मान्छेले तपाईँलाई चाहिँ स्वाद सुत्सवत्तर पारि लग्यो हर्क साङमा हेर्नुहोस् भोलिका दिनमा स्वतन्त्रहरू धेरै आउँदैछन् रवि लामी छानी पनि आउँदैछन् उनी भन्दैछन् तिनजना मान्छे मध्ये एकजना चाहिँ हराउनु पर्छ होला भन्दैछन् सायद कुन ठाउँमा उनी निर्वाचन आफ्नो ठाउँ तोक्छन् एक ठाउँमा चाहिँ तिनजना मान्ने नेताहरूलाई भन्दै एकजनालाई चाहिँ <laughs> हराउनुपर्छ भन्दैछन् सायद त्यो दिन आउन सक्छ हेर्नुहोस् यति <laughs> निराशा गोर चरम निराशाको बात हुन्छ अहिलेको निर्वाचन स्थानीय निर्वाचनको परिणामले पनि त्यो कुरो पुष्टि भइसकेको छ र भोलि पनि सुन्दर धेरै आउन सक्छन् <laughs> त त्यसैले अब यिनीहरूमा सद्बुद्धि आउँछ आउँदैन त्यो त हेर्नु माग्ने चाहिँ हस् <laughs> यहाँको यो महत्त्वपूर्ण समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँलाई दर्शक वृन्द हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्की उहाँसँग मा हामीले समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गऱ्यौँ आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँगको कुराकानीसहित उपस्थित हुनेछौँ तबसम्मको लागि बिदा दिनुहोस् हवस् त नमस्ते